दर्शकबिन अहिले तपाईले मेरो पृष्ठभूमिमा जुन दृश्य देखिरहनु भएको छ यो काठमाडौँ भित्र नै प्रमुख नाका नागढुङ्गाको हो तपाईले देखिरहनु भएको छ अहिले यहाँ सवारी साधनहरू उल्लेख्य मात्रामा जाममा फसिरहेको अवस्था छ सरकारले असार 1 गते देखि लकडाउन खुकुलो पार्ने मोडालिटी लिएसँगै काठमाडौँ बाहिरबाट धमाधम यात्रुहरू अहिले काठमाडौँ फर्किरहेका छन् विगतको तुलनामा अहिले सवारी जाम बढिरहेको यहाँ खटिरहेका प्रहरीहरूले बताएका छन् यसरी बाहिरबाट आउने यात्रुहरूको कुनै स्वास्थ्य परीक्षण पनि नगरिएको ती यात्रुहरूले बताएका छन् काठमाडौँमा यसरी धमाधम बाहिरबाट यात्रुहरू आउन थालेपछि कोरोना संक्रमणको जोखिम झन बढ्ने विज्ञहरूले बताउँदै आएका छन् मेरो नाम चित्रबहादुर ओली हो यो चाहिँ सताउने काम मात्र हो पब्लिकलाई मलाई काहीँदेखि काहीँसम्म लागेन यो लकडाउनको पालना भएछ भनेर खालि जनतालाई पुरा तरिकासँग सताइरह मात्रै छ केबाट मैनराडाको मैनराडाबाट कतिपय यहाँ जाममा बस्नुभएको हिजो रातिबाट जाममा बसेको छु ए हजुर र खाना नपाल्ने केही पनि बाटोमा केही पनि मिल्दैन मेरो नाम भरत विष्ट हजुर भरत विष्ट दक्षिण कोरिया अहिले क्वारेन्टाइन सर्टिफिकेट 3 बजेभित्र गुवारको पुग्नुपर्ने जति रिक्वेस्ट गर्दाखेरि मान्ने होइन उता गुवारकोले चाहिँ तपाईँ उडेर हुन्छ बुडेर हुन्छ त हाम्रो समस्या होइन तपाईँ जसरी नै पुग्नुहोस् नभए यहीँ बस्नुहोस् कहिले जानुपर्ने तपाईँ भोलि बिहान 10 बजेको फ्लाइट आज 3 बजेभित्र इपिएस शाखा गुवारकोबाट क्वारेन्टाइन सर्टिफिकेट लिइसक्नुपर्ने 3 बजे पुगेन भने नदिने कन्फर्म भइसकेको छ अब त्यही कति रिक्वेस्ट गरेँ केही छैन सर अब कुनै मान्छे टुइ टुइ गइरहेको छ अरू साइडबाट अनि यो लाइन चाहिँ जान दिइरहेको छैन हजुर अहिले त जान दिइरहेछ अब 2:30 हुनु लाग्छ अब गुवारको पुग्न अझै टाइम लाग्छ त्यो भन्दा अगाडि मेडिकल पनि गर्नुपर्ने छ हजुर हजुर सुनिल थापा छेत्री कहाँबाट आउनुभएको यहाँ तनु दमोलीबाट तनहुबाट कतिको तपाईँ यहाँ जाममा बस्नुभएको यहाँ जाममा बसेको झन्डै 2 घन्टा जस्तो भइसक्यो ए हजुर तलबाट स्टुडेन्टहरू अब पढाइ सुरु हुनु होला भनेर घर फिर्ता गाउँमा जानुभएको म यहाँ गाउँमा 3 महिना पुरै लकडाउनमा बसेर अनि चाहिँ अहिले अब काठमाडौँमा पढाइ सुरु हुन लाग्यो भनेर आफ्नो आफ्नो घर यहाँ घरमा ए हजुर हजुर अब हामी चाहिँ एकदम लकडाउनमा सुरक्षित साथ बसेर काठमाडौँ फर्किएको जस्तो उहाँहरूले चाहिँ के टेस्ट गराउनु भएको छ कि छैन काठमाडौँ आउँदाखेरि अहिले त यहाँ त अब थाहा भएन हामी त लकडाउनमा गाउँबाट सिधै आयो नि चेकिङ अहिलेसम्म काइम भएको प्रशान्त रुका छेत्री हजुर कहाँबाट आउनुभयो रूपन्देहीबाट रूपन्देहीबाट हजुर यहाँ के रोकिनु हो तपाईँ नागढुङ्गामा यहाँ चाहिँ अब तपाईँको यो बास के अरे जिल्ला प्रशासनलाई खास यहाँबाट निवेदन पठाएको थियो जिल्ला प्रशासन कार्यालयलाई भनेर होइन तर मैले त्यहाँ रूपन्देहीको उसमा वडापालिका हाम्रो स्थानीय वडापालिकामा गएर गर्दाखेरि यसैले कागजले काम गर्छ भनेर उसले त्यो जिल्ला प्रशासनले जानु दिएन नगरपालिकाको चाहिँ वडा कार्यालयको पास हो यहाँबाट चाहिँ फर्काइदिनु कतिजना आउनुभएको फ्यामिली छ बच्चा छ सानो बच्चा छ अनि म्याडम फ्यामिली 3 जना छ 3 जना आउनुभएको तपाईँलाई बिचमा कति पनि केही पनि केही छैन यहाँ चाहिँ प्रहरीले अब जान नदिने नदिने फर्काइदिनु एकदम बुटोले फेरि फर्काइदिनु लाग्यो तपाईँलाई अब यता फर्काइदिनु अब कहाँ जाने खै अब पानी हिँड्दै यस्तो छुट्रुकी भइरहेछ उहाँ बुटोलाटै मोटरसाइकलमा आउनुभएको मोटरसाइकलमा कहाँ जानुपर्ने तपाईँ चाहिँ हामी काठमाडौँ देप्सिगोला जानुपर्ने कति बुटोलमा बस्नु भएको ए लकडाउनमा गएको म लकडाउन अगाडि कि लकडाउनको बिचमा जानुभयो लकडाउन होइन 11 गते लकडाउन भयो 13 गते गएको ए हजुर के गर्नु चाहिँ काठमाडौँमा चाहिँ मेरो पसल छ हार्डवेयर पसल ए हजुर हजुर यो प्रहरीले भन्नुभयो के जवाफ पाएको भने उहाँहरूले त अब खै हुँदैन तपाईँको पास बनाएर लिएर मेरो घनश्याम पुरै नाम बस्ताको नारायणघाट के को लागि आउनुभयो काठमाडौँ म भरे यो गएर आएको ए कहिले जानुभएको थियो अस्ति यहाँ जाममा कति समय बस्नुभयो
बिचमा धेरै जाम छ मुगलिनकै जामले खाइदियो चार पाँच घन्टा यहाँ चाहिँ नि लगभग एक घन्टा जति तलदेखि यहाँ जाम चाहिँ एक घन्टा बाटो यति बेला हामी राजधानीभित्र नै प्रमुख नाका नागढुङ्गामा रहेका छौँ यति बेला मसँग महानगरी प्रहरी वृत्त थानकोटका प्रमुख घनश्याम श्रेष्ठ हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद सरकारले जारी लकडाउन खुकुलो पारेसँग सवारी साधनको सङ्ख्या कुन रूपमा वृद्धि भइरहेको छ यहाँले कसरी चेक जाँच गर्नुभएको छ यसबारे जानकारी दिनुहोस् न यो अब अहिले यो अलिकति यो जिल्ला जिल्लामा आन्तरिक रूपमा जुन लकडाउन अलिकति थप व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा नेपाल सरकारको जुन नीति छ त्यसमा अब अहिले विभिन्न पसल व्यवसायहरू खुल्ला भएको अवस्था छ त्यस्तै विभिन्न अफिसहरू सञ्चालनमा आएको अवस्था छ त्यसले गर्दाखेरि राजधानी बाहिर रहेका यो व्यवसायीहरू भनौँ अथवा रोजगारीमा रहेका व्यक्तिहरू चाहिँ उहाँहरू काठमाडौँ आउने क्रम चाहिँ अहिले अलिकति बढेको छ पहिलाको भन्दा असार एक गतेदेखिबाट चाहिँ यो लकडाउनलाई खुकुलो बनाइएको छ असार एक पछाडि मोडालिटी चेन्ज गरेसँगै सवारी साधन चाहिँ कुन रूपमा आइरहेको छ दैनिक कुन मात्रामा चाहिँ आइरहेको छ अहिले यो हामीले विभिन्न प्रकारको सवारीलाई हेर्नुपर्छ यो तपाईँले भनेको कुरामा ढुवानीको सवारी साधनको हकमा पहिला पनि अलिकति चाप नै थियो ढुवानीको सवारी साधन अहिले पनि ढुवानीको सवारी साधन करिब करिब हजारवटाको हारारीमा प्रत्येक दिनको आवाजावत भइराखेकै छ काठमाडौँमा हजारवटा ढुवानीको सवारी साधनहरू प्रत्येक दिन भित्रिरहेको छ त्यसले गर्दाखेरि खाद्यान्न लगायत इमर्जेन्सीका जुन तरकारीहरू लगायतका सम्पूर्ण यो ढुवानीका चिजवस्तुहरूको एभाइलेबिलिटी सहज रूपमा पनि भइरहेको छ भने अन्यको हकमा जस्तै बिरामीहरूको हकमा एम्बुलेन्सबाट आवाजावत भइरहेको छ त्यो करिब त्यो 70-80 एम्बुलेन्सहरू प्रत्येक दिन आइरहेको अवस्था छ अहिले भने अहिले पछिल्लो समयमा यो जुन प्राइभेट सवारी साधनहरू मोटरसाइकलदेखि लिएर कार होइन जिप भ्यानहरू यो सङ्ख्या चाहिँ अलिकति बढिरहेको छ यो चाहिँ यो काठमाडौँमा जुन व्यवसायहरू खुले पश्चात जुन चाहिँ यो होटलहरू के भन्छ पसलहरू खुले पश्चात होइन त्यो पसलहरू खुले पश्चात चाहिँ यो उहाँहरू पसल खोल्नलाई आउनुभएको सङ्ख्या हो र त्यो चाहिँ करिब करिब हाम्रो 250 हारेरीमा अहिले प्रत्येक दिन सवारी साधनहरू भित्रिरहेको अवस्था छ जुन पहिला चाहिँ 50-60 हारेमा हुन्थ्यो यो सवारी पासको व्यवस्थापन कसरी भइरहेको छ यो जिल्ला प्रशासन कार्यालय मार्फत दिने भनेको छ कतिपयले वडा कार्यालयको सवारी पास लिएर यहाँ आएको पनि देखियो वडा नगरपालिका अथवा स्थानीय तह मार्फत पाएको पासलाई तपाईँहरूले मान्यता दिनु भएको छ कि छैन त्यस्ता सवारी साधनहरू यस्तो चाहिँ यो सवारी पासको सम्बन्धमा पहिलादेखि नै स्पष्ट नीति छ गृह मन्त्रालयको यहाँ भित्रनलाई जिल्ला प्रशासन कार्यालयको सवारी पास चाहिने भनेको छ र पछिल्लो समयमा चाहिँ गृह मन्त्रालयको सवारी पासमा जुन स्थानीय तहको पनि सिफारिस हुनुपर्ने भनेको छ त्यसले चाहिँ अलिकति यो कतिपय व्यक्तिहरू चाहिँ अलिकति अलमलमा परेको हो कि अलिकति दुविधामा परेको हो कि जसरी उहाँ चाहिँ यो स्थानीय तहको सिफारिसले नि चल्छ कि भने जसरी उहाँले स्थानीय तहको सिफारिस बोकेर वडाको नगरपालिकाको विभिन्न पालिकाको सिफारिस लिएर आउनुभएको छ तथापि हामीले चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालयको सिफारिस मात्रै हामीले यहाँ हेर्छौँ र जिल्ला प्रशासन कार्यालयको सिफारिसलाई मात्रै हामीले इन्ट्री गर्छौँ र अन्य सवारी साधनहरूलाई चाहिँ हामीले फर्काउने गर्छौँ प्रत्येक दिन हामीले करिब 100 भन्दा बढी सवारी साधन चाहिँ हामीले फर्काइराखेकै हुन्छौँ जो चाहिँ टाढाबाट पनि आउनु भएको हुन्छ जस्तो कतिपय यात्रुहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यो कोरोना सङ्क्रमित क्षेत्रबाट पनि आएको हामीले पायौँ उहाँहरूले चाहिँ कुनै पनि टेस्ट नगरिकन राजधानी भित्रीको पनि पायौँ यसले गर्दा चाहिँ राजधानीमा कोरोनाको जोखिम बढ्छ भनेर विज्ञहरूले पनि बताइरहेका छन् तपाईँहरूले यसमा के हेर्नु भएको छ कि छैन तपाईँहरूलाई चाहिँ त्यस किसिमका सवारी साधनलाई नियन्त्रण गर्ने खालको परिपत्रहरू भएको छ कि छैन हामीलाई समय समयमा प्राप्त परिपत्रहरू नीति निर्देशन बमोजिम हामीले काम गर्ने हो अहिले हामीलाई चाहिँ जुन यो आवाजावत कन्ट्रोलको कुराहरू छ आवाजावत कन्ट्रोलको लागि चाहिँ हामीले हेर्दाखेरि चाहिँ जुन जिल्ला प्रशासन कार्यालयले पास जारी गर्दाखेरि के कुराहरू अवलम्बन गर्नुपर्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ हामीले हेर्ने भनेको चाहिँ जिल्ला प्रशासन कार्यालयको पास हो जस्तै तपाईँहरूको त आरडिटी पिसिआरका कुराहरू छन् होइन त्यो सङ्क्रमित क्षेत्र हो कि होइन उहाँहरूलाई कति आवश्यक छैन भन्ने कुराहरूको त्यो सबै लेखाजोखा चाहिँ जिल्ला प्रशासन कार्यालयले गरेर उहाँले जारी को पासलाई हामीले आधार मान्छौँ हामीले चाहिँ पास हेर्छौँ यो काठमाडौँबाट बाहिरिने सवारी साधनको अवस्था चाहिँ कस्तो छ बाहिरिने सवारी साधनहरू पनि यहाँबाट चाहिँ अब विशेष गरेर यो ढुवानीको सवारी साधनहरू र यो मानिसहरू अत्यावश्यक काममा जाने मानिसहरूको सवारी साधनहरूको चाप नै छ अहिले तपाईँहरूले चाहिँ कसरी यो चेक जाँचको व्यवस्था गर्नुभएको छ के गर्नुहुन्छ
अब अहिले चेक जाँच चाहिँ हामीले विभिन्न सेक्टरमा छुट्याएको छौँ, जस्तै मोटरसाइकलहरूको हामीले छुट्टै इन्ट्री गर्छौँ, यो कारहरूको एम्बुलेन्सहरूको छुट्टै इन्ट्री गर्छौँ भने कारहरूको छुट्टै इन्ट्री गर्छौँ, त्यस्तै जति पनि यो भारतमा अलपत्र परेर बसेको नेपालीहरू छन् उहाँहरू पनि आउने क्रमहरू छ, उहाँहरूलाई पनि हामीले छुट्टै इन्ट्री गरेर सम्बन्धित निकायसँग कोअर्डिनेट गरेर यहाँबाट पठाउने गर्छौँ, र उहाँहरूलाई इन्ट्री गर्दाखेरि भोलि कन्ट्याक्ट ट्रेसिङको लागि पनि युजफुल होस् भनेर उहाँहरूको नाम, उहाँहरूको चाहिँ उमेर होइन, उमेर खोल्ने कुराहरू, उहाँको कन्ट्याक्ट नम्बरहरू, उहाँको ठेगानाहरू, कहाँबाट आउनुभयो, कहाँ जाने, त्यो सम्पूर्ण डिटेल्सहरू हामीले चाहिँ राख्ने गरेका छौँ। हस्, यहाँको जानकारीको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। अहिले हामी कुरा गर्दैथ्यौँ काठमाडौँभित्र नै प्रमुख नाका नागढुङ्गामा महानगरी प्रहरी वृत्त थानकोटका प्रहरी प्रमुख घनश्याम श्रेष्ठसँग। सबैको सबैभन्दा राम्रो रातोपाटी.com